यो भिडियोमा हामी के डिस्कस गर्छौँ द एनाटोमी अफ लार्ज इन्टेस्टाइन डिस्कस गर्छौँ। त्यसको बारेमा हामी डिस्कस गर्न गइरहेछौँ। लार्ज इन्टेस्टाइन हाम्रो के पर्छ, त्यो लार्ज इन्टेस्टाइन हाम्रो सुरु कहाँबाट हुन्छ, त्यो हाम्रो यो इलियोसिकल बल्ब हुन्छ नि, त्यहाँबाट सुरु हुन्छ। अनि यसमा पर्ने पार्ट भनेको हाम्रो सिकम भयो, त्यसपछि एसेन्डिङ कोलोन, राइट कोलिक फ्र्याक्चर, ट्रान्सभर्स कोलोन, त्यहाँदेखि हाम्रो लेफ्ट कोलिक फ्र्याक्चर, त्यसपछि डिसेन्डिङ कोलोन, त्यसपछि हाम्रो सिग्मोइड कोलोन एन्ड देन रेक्टम पर्छ हेर्नुहोस्। त्यो चाहिँ हाम्रो लार्ज इन्टेस्टाइन भयो, पार्ट अफ लार्ज इन्टेस्टाइन। अब यसको लेन्थ हेऱ्यो भने 1.5 मिटर हुन्छ। कति हुन्छ? 1.5 मिटर लेन्थ हुन्छ। अनि जङ्सन यहाँ हुन्छ हाम्रो, कुन जङ्सन हुन्छ? इलियोसिकल जङ्सन हुन्छ, त्यहाँबाट हाम्रो सुरु हुन्छ। ठिक छ। अब यसको इम्ब्रायोलोजी हेऱ्यो भने इम्ब्रायोलोजीमा के हुन्छ कि प्रिमिटिभ गट, यो प्रिमिटिभ गट यसको इन्डोडर्मल ओरिजिन हुन्छ। अनि 3 to 4 विकमा हाम्रो गेस्टेसनको हाम्रो डेभलप हुन थाल्छ। त्यसपछि के भन्छ कि यो हाम्रो जुन छ नि लार्ज इन्टेस्टाइन डेभलप केबाट भएको हुन्छ, त मिड गटबाट अनि हिन्ड गटबाट। त मिड गटमा हाम्रो केले सप्लाई गरेको हुन्छ? सुपेरियर मेसेन्ट्रिक आर्टरीले सप्लाई गरेको हुन्छ। अनि हिन्ड गटमा कुन आर्टरीले सप्लाई गरेको हुन्छ? त इन्फेरियर मेसेन्ट्रिक आर्टरीले सप्लाई गरेको हुन्छ। यो भनेको हाम्रो ब्लड सप्लाई भयो डेभलपमेन्ट इम्ब्रायोलोजिकली हेर्दाखेरि। त्यसपछि मिड गट हेऱ्यो भने मिड गटमा के पर्छ, त मिड गटले के बनाउँछ हाम्रो, त सिकम प्लस एपेन्डिक्स, अर्को भनेको एसेन्डिङ कोलोन, त्यसपछि हाम्रो राइट टु थर्ड अफ ट्रान्सभर्स कोलोन। मतलब कि यहाँ राइट टु थर्ड अफ ट्रान्सभर्स कोलोनसम्म, यहाँसम्म हाम्रो के हुन्छ कि मिड गटको हाम्रो पार्ट हो। मिड गटको यसपछि हाम्रो के हुन्छ? हिन्ड गटको पार्ट हो, हिन्ड गट। अब हिन्ड गटमा हेऱ्यो भने के छ कि 1/3 अफ ट्रान्सभर्स कोलोन, ठिक छ, डिसेन्डिङ कोलोन, सिग्मोइड कोलोन, रेक्टम एन्ड अप्पर पोर्सन अफ द एनल क्यानल। दिस यहाँदेखि हाम्रो जति पार्ट छ यो चाहिँ हाम्रो हिन्ड गट भयो, हिन्ड गट। यो चाहिँ हाम्रो मिड गट भयो, मिड गट। अब यो जुन छ नि यो इन्डोडर्मलको हुन्छ कि हाम्रो यो एनल क्यानल जुन छ नि त्यसको इन्डोडर्मल ओरिजिन हुन्छ। अब यसमा हेऱ्यो भने यसको जङ्सनमा के हुन्छ कि हाम्रो त्यहाँ हाम्रो लाइन बिलो द पेक्टिनेट लाइन हुन्छ, पेक्टिनेट अर डेन्टेट लाइन भनिन्छ, जुन हामी रेक्टममा पढ्छौँ। एनल क्यानलमा एनल क्यानलमा हामी पढ्छौँ कि पेक्टिनेट लाइन जुन पढ्छौँ त्यहाँ हाम्रो अब इन्डोडर्मल ओरिजिन एन्ड इक्टोडर्मल ओरिजिनको हुन्छ त्यहाँको सेलहरू, त्यो चाहिँ हामी पछि पढ्छौँ एनल क्यानल पढ्दाखेरि। अब यसमा फिचर हेऱ्यो भने लार्ज इन्टेस्टाइनको युनिक फिचर छ, के हुन्छ? टेनिया कोली हुन्छ, हस्ट्रा हुन्छ, अनि एपेन्डिसेज इपिप्लोइकी हुन्छ। अब यो टेनिया कोली भनेको के हो कि त्यो लङ्गिट्युडनल मसल फाइबर हो, थिन लेयर यसो हाम्रो फिता जस्तै, यो रिबन जस्तै हाम्रो हुन्छ, त्यसलाई टेनिया कोली भनिन्छ। अनि यसमा कतिवटा हुन्छ? लार्ज इन्टेस्टाइनमा 3वटा हुन्छ, 3टा हुन्छ, 3टा फिता जस्तो 3 रिबन लाइक ब्यान्ड हुन्छ। अनि कहाँ हुन्छ? बेस अफ एपेन्डिक्सबाट सुरु हुन्छ। यसरी हेऱ्यो भने यो इमेजमा बेस अफ एपेन्डिक्सबाट सुरु भइरहेछ, बेस अफ एपेन्डिक्सबाट सुरु हुन्छ। अनि कहाँसम्म जान्छ हाम्रो यो? त यो जान्छ हाम्रो टर्मिनल पार्ट अफ सिग्मोइड कोलोनसम्म जान्छ, टर्मिनल पार्ट अफ सिग्मोइड कोलोनसम्म जान्छ। अनि यसमा टेनिया मेजोकोलिका हुन्छ। अब यसको हाम्रो 3टा पार्ट हुन्छ, 3 टाइपको हुन्छ। कुन? टेनिया मेजोकोलिका, टेनिया ओमेन्टालिस एन्ड टेनिया लिबेरा। अब यो एट्याच टु द मेजोकोलोन, टेनिया मेजोकोलिका जुन छ त्यो मेजोकोलोनसँग एट्याच हुन्छ। टेनिया ओमेन्टालिस जुन छ त्यो ग्रेटर ओमेन्टमसँग एट्याच हुन्छ। अनि टेनिया लिबेरा जुन छ नि त्यो त्यसको एट्याचमेन्ट हुँदैन। अब हाम्रो अर्को भनेको हस्ट्रा अर सेकुलेसन, यो यसरी जुन हुन्छ नि यो चाहिँ हाम्रो सेकुलेसन भनिन्छ, यसलाई हस्ट्रा अर सेकुलेसन भनिन्छ। अब के भन्छ? 1/6 सर्टर देन द सर्कुलर मसल हुन्छ, जसले गर्दाखेरि यो कोलोन हाम्रो यसो हस्ट्रेसन फर्म गर्छ। अनि रेस्पोन्सिबल पर के हुन्छ? पकेट अफ द कोलोन वाल कल्ड सेकुलेसन अर हस्ट्रेसन बनाउँछ, दिस सर्कुलेसन। अब इपिप्लोइकी एपेन्डिसेस भनेको के हो कि स्मल बेग अफ पेरिटोनियम फिल्ड विथ द फ्याट। यसो हाम्रो फ्याट जस्तै यो हाम्रो कोलोन भयो, त्यहाँ हाम्रो के हुन्छ? यसो इपिप्लोइकी एट्याच भएको हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? पेरिटोनियम फिल्ड विथ द फ्याटले हाम्रो बनेको हुन्छ यसलाई। त्यसपछि एस्केटर हुन्छ ओभरअल सर्फेस अफ द क्रोनिक सेरोजा, सेरोजाको लेयर जुन हुन्छ नि बाहिरको, त्यसमा हाम्रो सबैमा एट्याच भएर यसरी बसेको हुन्छ। अनि के गर्छ यो? भ्यास्कुलर स्टाल, कन्टेन अफ भ्यास्कुलर स्टाल केसमा हुन्छ। म्याक्सिमम बनेको सिग्मोइड कोलोन पोस्टेरियर सर्फेस अफ ट्रान्सभर्स, पोस्टेरियर सर्फेस अफ द ट्रान्सभर्स हाम्रो कोलोनमा हुन्छ।
अनि नट प्रेजेन्ट कहाँ कहाँ हुँदैन हाम्रो त हाम्रो एपेन्डिक्समा हुँदैन, सिकममा हुँदैन, रेक्टममा हुँदैन। हाम्रो यो पिपुलको एपेन्डिसेस कहाँ हुँदैन त एपेन्डिक्स, सिकम एन्ड रेक्टममा हुँदैन। त्यसपछि सिकम हेऱ्यो भने सिकम भनेको हाम्रो वाइडेस्ट पार्ट हो लार्ज इन्टेस्टाइनको। अनि ग्रेटर जुन छ नि पार्ट अफ लार्ज इन्टेस्टाइन जुन छ फिक्स्ड हुन्छ रेट्रोपेरिटोनियली। त कुन कुन पार्ट हाम्रो फिक्स हुन्छ रेट्रोपेरिटोनियलमा त सिकम हुन्छ, ट्रान्सभर्स कोलन हुन्छ अनि सिग्मोइड कोलन हुन्छ। यो चाहिँ हाम्रो फिक्स्ड हुन्छ। फिक्स्ड कुन हुन्छ सिकम, ट्रान्सभर्स कोलन एन्ड सिग्मोइड कोलन। अब अदर्स फिचर लार्ज इन्टेस्टाइनको हेऱ्यो भने यो अदर के हुन्छ स्मल इन्टेस्टाइनको कम्पेयरमा त वाइडर हुन्छ डायमिटर उसको। जुन हाम्रो डायमिटर छ नि डायमिटर लार्ज हुन्छ, त्यही भएर यसलाई लार्ज इन्टेस्टाइन भन्छ। अर्को भनेको वाइडर इन द प्रोक्सिमल पार्ट एन्ड न्यारो इन द डिस्टल पार्ट अफ द लार्ज इन्टेस्टाइन। के हुन्छ कि प्रोक्सिमल पार्ट हाम्रो सिकम वाइडर हुन्छ तर पछितिर गएर हाम्रो डिस्टल पार्ट के हुन्छ कि न्यारो हुन्छ। वाइडर इन द प्रोक्सिमल पार्ट, न्यारो इन द डिस्टल पार्ट अफ द लार्ज इन्टेस्टाइन। त्यसपछि ग्रेटर पार्ट फिक्स्ड हुन्छ एक्सेप्ट एपेन्डिक्स, ट्रान्सभर्स कोलन एन्ड सिग्मोइड कोलन भइसक्यो। अब ब्लड सप्लाई यसको बारेमा भने अघि भनिसकेको छौँ सुपेरियर मेजेन्टिक आर्ट्री हुन्छ अनि इन्फेरियर मेजेन्टिक आर्ट्री हुन्छ। ठिक छ। के हुन्छ कि यसमा सुपेरियर मेजेन्टिक आर्ट्री जुन छ नि त्यो के गर्छ कि हाम्रो के सप्लाई गरेको हुन्छ त्यो हाम्रो सिकम, एसेन्डिङ कोलन, राइट कोलिक फ्लेक्सर अनि ट्रान्सभर्स कोलनको हाम्रो 1/3 गरेको हुन्छ यहाँसम्म। त्यसपछि हाम्रो इन्फेरियर मेजेन्टिक आर्ट्रीले गरेको हुन्छ। यो छ हाम्रो इन्फेरियर मेजेन्टिक आर्ट्री। त के हुन्छ कि अब यसको ब्रान्च के हो सुपेरियर मेजेन्टिक आर्ट्रीको। सुपेरियर मेजेन्टिक आर्ट्रीको मिडल कोलिक आर्ट्री, राइट कोलिक आर्ट्री, इलियो कोलिक आर्ट्री, त्यसपछि हाम्रो जिजुनल आर्ट्री, इलियक आर्ट्री एन्ड एपेन्डिकुलर आर्ट्री पनि हाम्रो के को ब्रान्च हो सुपेरियर मेजेन्टिक आर्ट्रीको। इन्फेरियर मेजेन्टिक आर्ट्रीको ब्रान्च के हो इन्फेरियर मेजेन्टिक आर्ट्री हाम्रो भयो। अब यसको ब्रान्चहरू हेर्दाखेरि लेफ्ट कोलिक आर्ट्री, सिग्मोइडल आर्ट्री एन्ड सुपेरियर रेक्टल आर्ट्री। ठिक छ। यो चाहिँ हाम्रो ब्रान्च भयो त्यसको। अब यसमा हेऱ्यो भने कुन कुन के हो त यो जुन छ नि हाम्रो यो आर्ट्रीहरू बाहिरतिर यसलाई भन्छ मार्जिनल आर्ट्री अर ड्रोमन्ड अफ ड्रोमन्ड्स। अराइजेस फ्रम कहाँबाट हुन्छ यो त भाषा यहाँबाट हाम्रो के अराइज भएको हुन्छ त भाषा ब्रेभिस सर्टर हुन्छ। यो हाम्रो भाषा ब्रेभिस सर्टर हुन्छ। अनि जुन लङ हुन्छ नि यो यसो यो चाहिँ हाम्रो आर्ट्री आयो। यसो यदि सर्टर छ भने ब्रेभिस, लङ्गर छ भने के हुन्छ हाम्रो लङ्गा, भाषा लङ्गा यो बनाउँछ। अनि त्यसपछि के भयो कि यो प्यासेज थ्रु द मेजोकोलिक टेनिया डिभाइड अफ के हुन्छ यसमा हाम्रो प्यासेज थ्रु द मेजोकोलिक टेनिया डिभाइडेड इन्टु एन्टेरियर एन्ड पोस्टेरियर ब्रान्चेस। यिनीहरू हाम्रो एन्टेरियर पोस्टेरियर ब्रान्चमा डिभाइड हुन्छ। अब यसो हेऱ्यो भने यसरी यो हाम्रो आर्ट्री आयो। ठिक छ। अब यो आर्ट्री के गर्छ कि यसरी सप्लाई गरेको हुन्छ, यसरी सप्लाई गरेको हुन्छ। ठिक छ। त यो दुईवटा पोर्सनमा मोर भास्कुलर सप्लाई भयो। ठिक छ। तर यो हाम्रो पोस्टेरियर पार्ट जुन छ नि पोस्टेरियर पार्टमा के हुन्छ कि लेस भास्कुलर सप्लाई हुन्छ। हाइग्ली भास्कुलर सप्लाई कहाँ हुन्छ हाम्रो मेजोकोलिक टेनियामा हुन्छ तर लेस भास्कुलर सप्लाई हाम्रो के हुन्छ पोस्टेरियरतिर। यो भयो। त्यसपछि हाम्रो हेऱ्यो भने साइड अफ डायभर्टिकुलम कहाँ हुन्छ वेयर द ब्लड भेसल पियर्स द लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन जहाँ पियर्स गर्छ त्यहाँ हाम्रो साइड अफ डायभर्टिकुलम हुन्छ। यो भयो। अब लिम्फ नोडहरू हेऱ्यो भने कुन कुन लिम्फ नोड छ सुपेरियर मेजेन्टिक लिम्फ हुन्छ, इन्फेरियर मेजेन्टिक लिम्फ नोड छ, एसेन्डिङ लेफ्ट कोलिक नोड्स, लेफ्ट कोलिक नोड्स, पाराकोलिक नोड्स। दिस इज पाराकोलिक, दिस इज डिसेन्डिङ लेफ्ट कोलिक नोड्स। त्यसपछि हाम्रो यो सिग्मोइडल नोड्स यहाँ भनेको हाम्रो पेरिरेक्टल नोड्स रेक्टमको अगाडि रेक्टमको लागि आएको पेरिरेक्टल नोड्स। त्यसपछि हाम्रो त्यसरी हाम्रो मिडल कोलिक नोड्स, पाराकोलिक नोड्स, अप्पर इलियोकोलिक नोड्स, त्यसपछि राइट कोलिक नोड्स, पाराकोलिक नोड्स, लोअर इलियोकोलिक नोड्स, एन्टेरियर सिकल नोड्स, पोस्टेरियर सिकल नोड्स, एपेन्डिकुलर नोड्स एन्ड पोस्टेरियर रेक्टल नोड्स। त्यसपछि हाम्रो भेनस ड्रेनेज हेऱ्यो भने भेनस ड्रेनेजमा हाम्रो के छ कि कहाँबाट भेनस ड्रेनेज हुन्छ त यो हाम्रो इन्फेरियर मेसेन्ट्रिक भेन भयो। यो चाहिँ हाम्रो सुपेरियर मेजेन्ट्रिक भेन भयो।
दिस इज सुपेरियर मेजेन्टिक भेन, दिस इज इन्फेरियर मेजेन्टिक भेन, दिस इज स्प्लेनिक भेन, ठिक छ। यो तिनटै मिलेर यो हाम्रो गएर हाम्रो सुपेरियर मेजेन्टिक भेन अनि स्प्लेनिक भेन जुन छ नि यो मिलेर हाम्रो के बनाउँछ कि पोर्टल भेन आउँछ। तलबाट हाम्रो के जान्छ इन्फेरियर मेजेन्टिक भेन जान्छ, ठिक छ। अब यसमा के छ कि यो लेफ्ट कोलिक भेन, सिग्मोइडल भेन, मिडल सेक्रल भेन एन्ड सुपेरियर रेक्टल भेन जुन छ नि यो सबै मिलेर हाम्रो के बनाउँछ इन्फेरियर मेजेन्टिक भेन बनाउँछ। अब इन्फेरियर मेजेन्टिक भेन गएर हाम्रो स्प्लेनिक भेन जोइन गर्छ अनि स्प्लेनिक भेन गएर हाम्रो के हुन्छ सुपेरियर मेजेन्टिक भेनसँग मिलेर हाम्रो पोर्टल भेन बनाउँछ। अब सुपेरियर मेजेन्टिक भेन के मिलेर बनेको हुन्छ त सुपेरियर मेजेन्टिक भेन हेऱ्यो भने राइट कोलिक भेन, इलियोकोलिक भेन, कमन इलियक भेन, राइट एक्सटर्नल इलियक भेन एन्ड इन्टर्नल इलियक भेन यिनीहरू मिलेर हाम्रो के बनाएको हुन्छ सरी इन्टर्नल इलियक भेन हुँदैन। यहाँसम्म हाम्रो यो कमन इलियक भेन पनि हुँदैन। हाम्रो राइट इलियक भेन, इलियोकोलिक भेन, राइट कोलिक भेन, इलियोकोलिक भेन, राइट कोलिक भेन मिलेर हाम्रो के बनाएको हुन्छ सुपेरियर मेजेन्टिक भेन बनाएको हुन्छ, ठिक छ। एन्ड दिस इज मिडल रेक्टल भेन एन्ड इन्फेरियर रेक्टल भेन जुन छ नि त्यो चाहिँ हाम्रो कहाँ जान्छ इन्फेरियर भेना कामा जान्छ के भनेर इन्टर्नल इलियक भेन एन्ड द राइट एक्सटर्नल इलियक भेन एन्ड कमन इलियक भेन भएर हाम्रो कहाँ जान्छ इन्फेरियर भेना कामा ड्रेनेज हुन्छ। यो भने हाम्रो भेनस ड्रेनेज भयो। लिम्फेटिक ड्रेनेज डिस्कस गरेपछि हाम्रो लगभग लिम्फ नोडहरू हाम्रो सर्फेसले फेरि डिस्कस गरेन त इम्युनल लिम्फ नोड हुन्छ। त्यसपछि हाम्रो इपिकोलिक नोड्स, इन्टरमिडिएट नोड्स, प्रिआयोटिक नोड्स, पाराकोलिक नोड्सहरू यो हाम्रो सबै नोड्सहरू भयो। त्यसपछि सुपेरियर मेजेन्टिक भेन, इन्फेरियर मेजेन्टिक भेन यो हाम्रो भयो यिनीहरूमा ड्रेनेज हुन्छ अनि लास्टमा हाम्रो यो इन्फेरियर मिलेर हाम्रो पोर्टल भेन बनाउँछ अनि हाम्रो यो जुन नोड्सहरू जुन छ थोरासिक डक्टमा गएर ड्रेनेज गर्छन् एन्ड रेक्टमको हाम्रो के भन्छ इन्गुइनल लिम्फ नोड हुन्छ जसमा हाम्रो ड्रेनेज गर्छन्। दिस इज अल अबाउट द लार्ज इन्टेस्टाइन।